सर्वप्रथम त प्रेम गीत तीन जो निर्माण करने टीम लाई धीरे धीरे धन्यवाद। नेपाल में यस्तो जमाना थियो कि भारतीय चलचित्र विदेशी चलचित्रहरूले नेपालको अर्थव्यवस्थालाई धराशयी बनाएको अवस्था थियो। हामीले इतिहासमा पहिलो पटक भारतबाट पनि पैसा कमाएर नेपाल ल्याउँदैछौँ है, पहिला यो सम्झौँ। र अर्को चाहिँ हामी पाकिस्तानबाट पैसा कमाएर नेपाल ल्याउँदैछौँ, विश्वका 50 वटा देशबाट पैसा कमाएर नेपाल ल्याउँदैछौँ। यसले सिङ्गो चलचित्र क्षेत्र मात्र होइन, नेपालको आर्थिक विकासमा, नेपालको वेशभूषामा, नेपालको यहाँको प्राकृतिक स्रोतमा, जसरी नेपालको पर्यटनमा यसले ठुलो टेवा पुर्याउनेछ। यो नेपालको चलचित्र क्षेत्रको इतिहासमै पहिलोपटक यो काम भएको छ र यसका लागि चाहिँ चलचित्र टिम, निर्माता टिम, निर्देशकज्यू, कलाकारज्यूहरू र सबै सहयोगी हातहरूलाई विशेष धन्यवाद पनि म व्यक्त गर्न चाहन्छु। हामी कुनै जमानामा म भारतमा पढाइ गर्दै गर्दा हामीलाई लाग्थ्यो कहिलेकाहीँ ओहो नेपाली चलचित्रका पनि कहिलेकाहीँ त्यो होर्डिङ बोर्डहरू भारतको दिल्लीमा मुम्बईमा देखियोस् त्यो कल्पना हुन्थ्यो हामीले मैले भारतमा अध्ययन गर्दै गर्दा। तर आज त्यो साँच्चै साकार भएको छ। यो हामी सम्पूर्ण नेपालीहरूका लागि र आउँदो नयाँ युवा पुस्ताहरूका लागि र नेपाली चलचित्र क्षेत्रको एउटा नयाँ क्रान्तिको सुरुवात हो। तर अहिले जसरी चलचित्रलाई जसरी नेपाली चलचित्र नेपाल सरकार र नेपालका केही चलचित्र विकास बोर्ड लगायत अन्यबाट मैले सामाजिक सञ्जालमा विभिन्न किसिमका त्यो टिका टिप्पणीहरू देखेको छु, यो सबै कुरालाई छोड दिएर हामी सबैले केमा गौरव गर्नुपर्छ भने नेपाली चलचित्र पनि आज अन्तर्राष्ट्रिय बजारमा चलिरहेको छ है। नेपाली चलचित्रले पनि आज अन्तर्राष्ट्रिय बजारबाट पैसा कलेक्सन गरेर नेपालमा ल्याउँदैछ। एउटा म अर्थशास्त्रीको विद्यार्थी अर्थशास्त्रको विद्यार्थीका नाताले एउटा कुरा के भन्न चाहन्छु भने देश बलियो बन्ने भनेको अर्थव्यवस्था बलियो बन्नु। अर्थव्यवस्था कतिखेर बलियो बन्छ भने जब हाम्रो पैसा विदेश नगएर विदेशबाट चाहिँ नेपालमा पैसा आउँछ त्यसले अर्थव्यवस्थालाई बलियो बनाउँछ। तर आज प्रेम गीतले हिजो मात्र मैले हेरेको थिएँ एउटा इन्डियन कमेन्टरको एउटा तपाईँको भिडियो हेरेको थिएँ, भारतमा अहिले चलिरहेका फिल्महरूभन्दा पनि प्रेम गीतको पहिलो दिनको कलेक्सन बढी छ। यो नेपालीहरूका लागि र नेपाली चलचित्रका लागि सबभन्दा सुखद विषयवस्तु हो। तर जसरी प्रेम अहिले चलचित्रको मार्फतबाट हामीले नेपाललाई चिनाएका छौँ यसका लागि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अर्को कुरा, अब मुलुक नयाँ बाटोतिर जाँदैछ, अब युवा पुस्ताहरू नेपाली चलचित्र क्षेत्रबाट पनि उदयमान हुँदैछन्, राजनीतिक क्षेत्रबाट पनि उदयमान भइरहेका छन् र सरकार कस्तो हुनुपर्छ भन्ने महसुस काठमाडौँमा पनि भर्खर भर्खर त्यो महसुस भएको छ। त्यसको पछाडि चाहिँ हिजो हामीले त्याग तपस्या गरेको झन्डै झन्डै 13 पटक जेल परियो यो 2 वर्षमा, 8 पटक ठुला आक्रमण भए, त्यो आक्रमणको उपलब्धि आज काठमाडौँमा स्वतन्त्र मेयर पाएका छौँ, धरानमा पाएका छौँ, आज हामीले धनगढीमा पाएका छौँ, स्वयं मेरो गृह जिल्ला जुम्लामा पनि पाएका छौँ। र यसले चाहिँ अब नयाँ युवा पुस्ताहरू चलचित्र क्षेत्र सँगसँगै राजनीतिक, आर्थिक र सामाजिक रूपमा चाहिँ देश अगाडितिर लम्किँदैछ भन्ने एउटा नयाँ दिशानिर्देश गरेको छ। हस् धन्यवाद। केही क्वेसन भयो? अङ्ग्रेजीमा डब होला, हलिउडमा जाला, अस्कर जित्ला, के यसलाई इङ्ग्लिस मुभी भन्ने, हिन्दी भाषामा पनि अङ्ग्रेजी बलिउड हलिउडका सिनेमाहरू डब भएका छन्। त्यस कारणले गर्दाखेरि वहाँ हामी खर अङ्ग्रेजी बोल्छौँ, हामी अङ्ग्रेज भयौँ त यस्तो वाइया जाली हेरी कुरा नगरौँ। र मैले यो फिल्म 2 चोटि हेरेँ, योभन्दा अगाडि सिटिसी मलमा हेरेँ, 3 वटा कुरा गरौँ न। अभिनयको हिसाबले लाजवाब, आउटस्ट्यान्डिङ, उत्कृष्ट, सर्वोत्कृष्ट। यदि यसको रेटिङ 5 छ भने 4.9 भन्दा ज्यादा दिन मिल्छ भने 5 नै दिन्छु म, नम्बर 1। नम्बर 2, बक्स अफिसमा हामीले एउटा प्रेडिक्सन गरेका छौँ, आजसम्म नेपाली मुभी इन्डस्ट्रिजमा सबभन्दा बढी क्रस कलेक्सन यसरी गर्नेछ, तहल्का मचाउनेछ, धुदुम धुम मचाउनेछ। यो पनि मेरो भविष्यवाणी हो, मेरो पनि 32 वटा दाग छ, हेर्नु होला मिल्छ। र अर्को कुरा चाहिँ के छ भने तपाईँहरूलाई एउटा चमत्कारिक न्युज, आजसम्म नसुनेको र यसले ग्लोबली सक्सेसफुल भएको एउटा खबर तपाईँहरूले निकै छिटो पाउनुहुनेछ। कुनै विश्वस्तरको नेताले हेर्नु हो भने पनि यसलाई आश्चर्य नमान्नु होला। र अर्को कुरा चाहिँ मैले के भनौँ भने यो फिल्म जसले वाइयात तरिकाले, म हुन त यो प्रडक्सन टिमले भन्ने कुरा हो, यो फेसबुकमा कपी गरेर हालेका छन्, उनीहरू अपराध गरिरहेका छन्, कपी राइटमा प्रदीपजी तुरुन्तै कारवाही गर्नु पऱ्यो। र भारतमा पनि यसको रिभ्यू राम्रो भएको छ, ओभरसिज कलेक्सन राम्रो छ, अभिनय उत्कृष्ट छ। अब प्रेम गीत 4 मा अझ मेहनत गर्नुहुनेछ,
प्रेम गीत हो म बाहेक उहाँहरू सबै दोहोरिनु हुनेछ, म त कलाकारै होइन, र म हार्दिक शुभकामना दिन्छु बडा दसैँको पनि, र प्रदीपजी जस्तो वेल एजुकेटेड कलाकारमा म शुभकामना दिन्छु उहाँलाई पनि। थ्याङ्क यू। हस् हस्, धेरै धेरै धन्यवाद। पुण्यजीले भन्नुभयो जस्तै जेकिसन दाई अनि हाम्रो किशोर खतिवडा दाई, उहाँहरू दुवैजनालाई पनि म यहीँबाट धन्यवाद दिन चाहन्छु। उहाँले पनि एकदम आफ्नो धारणा राखेर हामीलाई धेरै नै सपोर्ट गर्नुभएको थियो। हस् हुन्छ, पछि फेरि कुरा गर्छ होला। थ्याङ्क यू, थ्याङ्क यू सो मच। हाम्रो बिचमा चाहिँ हाम्रो आदरणीय वरिष्ठ कलाकार हाम्रो खबर सरस्वती आउनु भएको छ, र हाम्रो चलचित्र प्रेम गीत तिनलाई एउटा साथ समर्थन है हाम्रो हामीलाई हौसला आशीर्वाद दिनको लागि आदरणीय अग्रज हाम्रो अभिभावक होइन इन्डस्ट्रीको एउटा अभिभावक हुनुहुन्छ, र त्यो प्रेम गीत तिनको बारेमा छोटो विचार राखिदिनु म सुनलाई सुन भन्नु पनि पर्छ र राम्रोलाई राम्रो भन्नु नै पर्दैन, राम्रो त्यसै राम्रो छ। सबैले बधाई दिन चाहन्छु, आशीर्वाद पाइसक्नु भएको उहाँहरूले सबै सबैको अभिनय त्यत्तिकै राम्रो छ। स्क्रिनमा हेरेको मजा आयो, बुढो भाग चलायो तपाईँ तपाईँ चाहिँ नयाँ भाग सबैले बधाई छ। मेरो यति मात्र भन्नु छ कि सुनलाई सुन भन्नु पनि पर्दैन, सुन बनेको रहेछ एकदम गजबको। सबै संसारभरिबाट माया पाइरहेको छ हजुरको उपस्थितिको, धेरै धेरै धन्यवाद। किशोर दाई अनि जयकिशन दाईलाई मैले धन्यवाद भनि नै रहेको थिएँ, अनि अलिकति उहाँको उपस्थिति मेरो लागि आज एकदम सरप्राइजिङ रह्यो। मलाई उहाँ आज आउनु भएको छ भन्ने जानकारी थिएन, नम्बर पनि थिएन, अहिले हाम्रो अब नम्बर साढा साढ पनि भयो। अब भविष्यमा उहाँ पनि जुनसुकै प्रोजेक्ट या भनौँ जुनै पनि नयाँ चिज इन्टरभ्युहरू गर्न जाँदै हुनुहुन्छ, त्यसलाई शुभकामना दिन चाहन्छु। हस्, थ्याङ्क यू सो मच। हाम्रो अब अफिसियल टिमको तर्फबाट प्रेस मिट सुरु गर्नु, थ्याङ्क यू सो मच। Thank you.